हामी हरेक दिन यही समयमा एकजना अतिथिसँग कुराकानी गर्छौँ र आज पनि हामीसँग एकजना विशेष अतिथि उपस्थित हुनुहुन्छ. उहाँ नेपाली महिला साहित्यकार हुनुहुन्छ र सामाजिक अभियन्ता पनि हुनुहुन्छ, राधा पौडेल. उहाँले अहिलेसम्म विभिन्न कृतिहरू प्रकाशित गरिसक्नु भएको छ र अहिले मर्यादित महिनावारी भन्ने अभियानमा पनि आबद्ध हुनुहुन्छ र पेसागत रूपको कुरा गर्दा उहाँ नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ. उहाँलाई स्वागत गरौँ. स्वागत छ यहाँलाई. नमस्कार, धन्यवाद. कुराकानी सुरु गर्दा मैले साहित्य क्षेत्रबाट कुराकानी गरेँ. तपाईँको जीवनमा यो महिला साहित्यकारको जन्म कहिलेदेखि भयो भनेको के हो? त्यस्तै महिला साहित्यकार म जन्मिँदै महिला भएर जन्मेँ भन्नाले साहित्यकारको अब साहित्यकारको यो बाटोमा यात्रामा चाहिँ कसरी लाग्नुभयो? बच्चाबाट नै लेख्थेँ. कक्षा चारदेखि नै जुन स्कुलमा हुने प्रतियोगिताहरू हुन्थ्यो नि, कविता प्रतियोगिता, वक्तकला, निबन्ध, त्यस्तो कार्यक्रमहरूमा भाग लिन्थेँ. अनि त्यतिखेर नै म आफ्नो कविताहरूमा प्रथम द्वितीय आउने गर्थेँ. अनि मेरो विशेष एउटा के छ भने म लेख्ने गर्छु कि लेख्ने कुरा चाहिँ मेरो जुन एक्लोपन अथवा म चाहिँ एकदम भिडबाट म एक्लो छु नि त, मलाई भिडले सोचिरहेको कुरा, भिडले खुसी मनाइरहेको कुरा चाहिँ मलाई खुसी लाग्दैन कि, अथवा म मलाई चाहिँ त्यो भिडप्रति प्रश्न आउँछ होइन. अनि त्यो प्रश्नको उत्तर त फेरि कसैले पनि दिँदैन, आफैले खोज्नुपर्छ. अनि त्यो प्रश्नको उत्तर खोज्ने अथवा भिडबाट चाहिँ आफू एक्लै हुँदा आफूलाई साथी बनाउने माध्यम चाहिँ लेख्ने हो कि. इट्स अ काइन्ड अफ हिलिङ थेरापी, इट्स अ काइन्ड अफ भेन्टिलेसन अफ माई इमोसन्स होइन. अनि म चाहिँ लेखिरहन्छु. मलाई एकदमै एकदमै गाह्रो भयो, एकदमै पिर पऱ्यो, म सुत्नै सकिनँ, म खानै सकिनँ भने मैले के गर्ने हो त्यसलाई लेखेर उतारिदिने हो. त्यस्तो चाहिँ मेरो अभ्यास छ. अनि त्यसो गर्दा गर्दै लेखिरह्यो. अब कुनै छापिए, कुनै हराए, कुनै छापिएनन्. अब छापिँदै जाँदाखेरि खलङ्गा महामल्लले मदन पुरस्कार पायो. भनेपछि यहाँलाई हिलिङ थेरापीको रूपमा यो लेखले मद्दत गराउँछ? एकदमै. म त अरू जसले आज हामीलाई सुनिरहनु भएको छ उहाँहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु. एउटा कुरा, यो सिप हो कि लेख्ने भन्ने कला हो होइन. लेख्दै गएपछि खारिँदै पनि गइन्छ एकातिर, अर्कोतिर आफ्नो मनमा भएका उकुस मुकुसहरूलाई चाहिँ आफैले रिलिज गर्ने, खुकुलो बनाइदिने त्यो कामको लागि पनि एकदम महत्त्वपूर्ण छ लेख्ने कुरा. यो पेसागत रूपमा नर्सिङमा हुनुहुन्छ अहिले, नर्सिङतिर चाहिँ के इन्ट्रेस्ट हो कि या कुनै बाटोले मोडिएको हो यो? त्यस्तो होइन. म चाहिँ सानोमा मेरो ममाथिको दिदी र म चाहिँ सँगै एसएलसी पास गरेको. अब मेरो जमानामा अब कति वर्ष अगाडिको कुरा, 90 कुरा भनेपछि त 30-31 वर्षको अगाडिको कुरा होइन. त्यतिखेर छोरीहरूलाई पढाउने कुरा एकदमै गाह्रो कुरा थियो अथवा त्यति सजिलो थिएन. तर मेरो घरमा 5 छोरीहरू, मेरो ममाथिको दिदीहरू, म काइँली हो, सबै दिदीहरू पढिरहनु भएको थियो. तर पढे पनि बिहा चाहिँ भइरहेको थियो क्या. यस्तै ठुलो दिदीको टेस्ट दिँदै गर्दाखेरि बिहे भयो. माइल दिदीको चाहिँ आइए फर्स्ट इयर हुँदाखेरि बिहा भयो. अब म माथिको दिदी साइल दिदी र म चाहिँ एउटै क्लास भएको. अब आर्थिक अवस्था पनि गाह्रो, बा एक्लै कमाउने मान्छे, त्यो पनि ज्याला मजदुरी गरेर 6-6 बच्चा. अनि बाले यसो रिसाउँदाखेरि चाहिँ ए बिहा गरिदिने तिमीहरूलाई भन्नुहुन्थ्यो, बिहे गरिदिने होला दिदीहरूलाई सुने, एक प्रकारको डर थियो होइन. तर दिदीको र मेरो एसएलसीको रिजल्ट आइसकेपछि मेरो विचारमा चाहिँ बा एकदम खुसी हुनुभएको हुनुपर्छ, हामीलाई व्यक्त नगरे पनि हि मस्ट ह्याप्पी के. अनि उहाँले चाहिँ त्यो रिजल्ट हेरेर आइसकेपछि के अरे के पढ्छौ भनेर सोध्नुभयो होइन. अब कल्पनै गरेको थिएन कि, अब दिदीहरू त्यही भरतपुरको वीरेन्द्र बहुमुखी क्याम्पस पढिरहनु भएको, अब हामीलाई खुबै पढाए त्यहीँ पढाइदिने हो, त्यहाँ आउनु त सोचेकै थिएन. मैले चाहिँ विज्ञान लिन पर्ला त्यहाँ चाहिँ भन्ने थियो होइन. तर के पढ्छौ भन्ने बित्तिकै मेरो दिमागले त यस्तो फास्ट चाहिँ बिस्तारी, मेरो जिन्दगीमा सबैभन्दा ठुलो खुसी चाहिँ त्यही खुसी हो कि, त्यो बाले के पढ्छौ भनेर भन्नुभएको. अनि मैले फरेस्ट्री पढ्छु भने, खास पैसा कमाउनु फरेस्ट्री पढ्छु भने हो. मेरो घरमा अब आर्थिक अवस्था कमजोर, आमा बिरामी भइरहने, बिरामी हुँदाखेरि उपचार गर्न पनि पैसा नहुने होइन. अनि मलाई चाहिँ त्यो एकदमै भित्र एउटा एक प्रकारको पीडा थियो, तनाव थियो.
अनि गाउँमा अरु मान्छेहरु जो चाहिँ फरेस्टी पढेर आउनु भएको मान्छेहरुको चाहिँ घर व्यवसाय राम्रो थियो, छोरा छोरीहरु आरामले पढ्नु भएको थियो। अनि मैले चाहिँ फरेस्टी पढे भने पैसा कमाउँछु, आमालाई औषधि गर्न हुन्छ, बालाई सजिलो हुन्छ, भाइ बहिनीले राम्रोसँग पढ्छन्, हामीहरूले पढ्न दुःख भयो तर भाइ बहिनीलाई चाहिँ राम्रोसँग पढाउन सकिन्छ भन्ने आशयले फरेस्टी भनेको। बा भर्ना गर्न पनि जानुभयो पोखरा, नाम पनि निस्किएछ होइन। तर भर्ना गर्ने बेलामा चाहिँ जुन गाउँको अरू दाईहरू पनि हुनुहुन्थ्यो त्यहाँ मास्टर डिग्री ब्याचलर डिग्री पढ्दै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यस्तो बच्चा मान्छे केटी मान्छे फुच्चे छ यो मान्छे कहाँ यो बाघ भालुसँग त्यो अब एक प्रकारको त्यहाँ त स्मग्लिङ हुन्छ नि त त्यस्तोमा काम गर्न सक्दैन, यसलाई चाहिँ नर्सिङमा भर्ना गरिदिनुहोस् भनेर नाम निस्केको भर्ना नगरिकन नर्सिङमा लगेर भर्ना गर्नुभएछ बाले। तर मलाई थाहा छैन त्यतिखेर कन्सल्टेसन गर्ने कुरा पनि थिएन, माध्यम पनि थिएन, टेलिफोन आफ्नो घरमा थिएन। अनि बाले भर्ना नर्सिङ क्याम्पसमा भर्ना गरेर आइसकेपछि मात्रै ए म चाहिँ नर्सिङ क्याम्पस पढ्दै रहेछु भनेर त्यसरी पाएको पढ्नुलाई। त्यसरी संजोगले पढे पनि मैले जिन्दगीमा कहिले पनि एक सेकेन्ड पनि मलाई पछुताव भएन, एकदमै गर्व महसुस गरेँ र अहिलेसम्म पनि गर्व महसुस गर्छु होइन। मलाई नर्सिङ पेसाले मैले म विधिवत रूपमा जागिर खान छोडेको त धेरै भयो, मैले सुरुमा 4 वर्ष अस्पतालमा बेहोस गर्ने काम गरेँ 24 घन्टा। त्यसपछि मेरो नर्सिङ विषयमा पनि मेरो चाहिँ विशिष्टीकरण भयो, जुन चाहिँ समुदायमा आधारित नर्सिङ पेसा हो, कम्युनिटी हेल्थ नर्सिङ भन्छ। पछि मैले मास्टर गर्ने बेलामा नर्सिङमा नगरिकन अरू विषयमा गरेँ, हेल्थ एजुकेसन सोसियोलोजी डेभलपमेन्ट म्यानेजमेन्टमा गरेँ। त्यसले गर्दाखेरि मेरो जुन त्यो नर्सिङमा विशिष्टीकरण गरेको थियो नि समुदायमा आधारित नर्स, त्यही नर्सलाई चाहिँ नर्सको कामलाई चाहिँ त्यसले विस्तार गर्यो होइन। यसरी हेर्दाखेरि मैले आज गरेको काम पनि जनस्वास्थ्यमा आधारित नर्सिङ पेसाकै काम गरिराखेको छु होइन। तर मैले प्रोपर जुन नर्सिङ जागिर जब चाहिँ त्यसरी चाहिँ गरेको छैन। तर आज जुन मर्यादा महिनावारीको कुरासँग जोडिएर महिला अधिकार मानव अधिकार जनस्वास्थ्यको विषयहरू जति पनि उठान गरिराखेको छु ती सबै कुरा त अन्ततगत त्यही नर्सिङबाटै आयो होइन। तपाईँको अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मलाई आज पनि त्यो बेहोस गर्ने क्षेत्रमा काम गरेको कारणले गर्दा होला मसँग एक प्रकारको सेन्सिटिभिटी हाई भएर गयो होइन। कुनै पनि बच्चादेखि नै म अलिक फरक खालको मान्छे रहेछु, थुप्रै घटनाहरू आजभोलि सम्झिन्छु मैले होइन, मेरो दिदीहरूले सम्झाउनुहुन्छ, साथीभाइले सम्झाउनुहुन्छ। तर त्यो बेहोस गर्ने काम गरेको भएर 24 घन्टा स्ट्यान्ड बाई बसेर ड्युटी गर्ने भनेको त्यतिखेरको एउटा सामान्य मान्छे जसले 3 महिनाको तालिम लिएको आधारमा जुन कामहरू गरे त्यो कामहरू अहिले सम्झिँदाखेरि आश्चर्य लाग्छ क्या मलाई। ओ माई गुडनेस, कसरी यस्तो काम गरेँ मैले? भर्खर जन्मेको बच्चालाई ट्युब राखेर अनि सास फेराएर अनि बच्चाएँ, कसरी बच्चाएँ मलाई आफैलाई शङ्का लाग्छ क्या होइन। तर त्यो चिजहरूले चाहिँ मलाई यति धेरै आत्मविश्वास दियो नि। भरतपुरमा बसेर काम गरेका कारणले गर्दा जुम्लामा गएर त्यो एउटा सामान्य एउटा अस्पतालको संरचनै नभएको होइन, एउटा चाहिँ इमर्जेन्सी ड्युटी एउटा हेल्पर्सको जस्तो मात्रै काम गरिरहेको ठाउँमा त्यसलाई लगेर सिफ्ट ड्युटीमा राख्ने, नर्सिङ ड्युटी रोटेसन वाइज राख्ने, वार्डहरू छुट्याउने, ब्लड ब्याङ्क सुरु गर्ने होइन, अनि त्यो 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 ड्रेसिङ रुमलाई चाहिँ डेकोरेट गरेर अपरेसन थिएटरलाई चाहिने जस्तो डेकोरेट गरेर फर्स्ट पेट चिरेर अपरेसन गर्ने जुन खालको त्यो गर्नको लागि जुन नेतृत्व मैले सुरुवात गरेँ त्यसको सबैको पछाडि चाहिँ त्यो मेरो 4 वर्षको नर्सिङले चाहिँ मलाई एउटा आधारशिला खडा गरेको हुन्छ, एउटा मेरो सोच्ने तरिका जीवनप्रति मान्छेप्रति होइन मानवताप्रति सोच्ने प्रक्रियालाई पनि त्यसले धेरै बदलाव ल्यायो भने। अर्कोतिर जुम्लामा अहिले त त्यत्रो मेडिकल कलेज छ होइन, त्यसको जुन आधारशिला स्थापना गर्नको लागि चाहिँ त्यो भरतपुरको 4 वर्षको ज्ञान र सिपले चाहिँ एकदमै ठुलो काम गर्यो। त्यो बाहेक पनि मलाई नर्सिङ पेसाले अब अहिले पनि अब कोभिड आइरहन्छ होइन, अस्ति अब डेङ्गु आइराखेको थियो, अब बाढी पहिरो भूकम्प हामी कहाँ त्यस्तो आइरहन्छ नि, अनि आउँदाखेरि मसँग चाहिँ जहिले पनि त्यो थप खालको ज्ञान र सिप हुने के
त्यसले गर्दा तपाईलाई चाहिँ कस्तो हुने भने मैले त्यो त्यो जुन व्यवस्थापन गर्न सक्नु रहेछ के त्यो भूकम्प आएको बेलामा होस् अथवा कोभिडको बेलामा होस् अब फेसबुकबाट साथीभाइलाई व्हाट्सएपबाट इमेलबाट लेखेर रिक्वेस्ट गरेर पैसा उठाएर अक्सिजन सिलिन्डर किनेर एकदम दूरदराजमा हैन तपाईको के रे गोरखाको पनि गाउँमा अछाम जहाँ जहाँ वीरगंज नेपालगंज सुर्खेत जहाँ जहाँ चाहिँ गाह्रो भइरा थियो नि अक्सिजन सिलिन्डर पुगेको थिएन नि त्यहाँ चाहिँ अक्सिजन सिलिन्डर पुर्याउने बेड पुर्याउने भूकम्पको बेलामा सरकार पुग्न नसकेको ठाउँमा गएर मोबाइल हेल्थ क्याम्पहरू गर्ने त्यो खालको कन्फिडेन्स त्यो मानवता त्यो आउनुको पछाडि अनि त्यहाँ पनि द्वन्द हुन्छ नि त हैन चाहे त्यो भूकम्पकै बेलामा कोभिडकै बेलामा भएको द्वन्द व्यवस्थापन गर्ने कुरा होस् अथवा चाहिँ मधेस आन्दोलनका कारणले हाम्रो जुन द्वन्द थियो अथवा एउटा एक प्रकारको चाहिँ समस्या थियो त्यसमा सहजीकरण गर्ने अब मधेस आन्दोलनको बेलामा दुई महिना त्यो जहाँ जहाँ आन्दोलन भएको छ त्यही त्यही गाउँमा त्यही त्यही घरमा आन्दोलनकारीको घरमा बसेर अनि मजाले चाहिँ सभा सम्मेलनमा जान सक्ने त्यो खालको चाहिँ सिप त्यो कन्फिडेन्स मलाई नर्सिङबाट आयो भने पछि गएर जुम्लाको जुन मेरो बसाइ थियो सुरुको द्वन्द्वकालमा बसेको बसाइ त्यसले चाहिँ मलाई आखिर सबैजना मान्छे हो होइन मान्छेलाई कुन रूपमा हेर्ने कुन रूपमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ तिमीमा भर पर्छ तिम्रो उद्देश्य के हो बिना स्वार्थ मान्छेसँग मान्छे भेट्न गएको छौ कुरा गर्न गएको छौ भने कसले के गर्छ र गर्दै नगर्ने त होइन कहिले कहिले झगडा गर्न आउनेहरू सुरुमा पिट्न आउनेहरू होइन मैले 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 बाँचेको मात्रै छु मैले आफ्नो जीवनमा सबै खालको हिंसा विभेद सबै खालको चाहिँ मैले भोगेको छु होइन तथापि मान्छेलाई चाहिँ के अरे मान्छेकै रूपमा चाहिँ हेर्न सक्ने वातावरण चाहिँ सृजना गर्न सकिन्छ भन्ने लाग्छ यो नर्सिङ पेसाले झुकिएर संजोगले पढे पनि मलाई एकदमै धेरै आत्मबल दिएको छ र मलाई जहाँसम्म लाग्छ मेरो जीवनको अन्तिम बिन्दुसम्म पनि यसले काम गर्छ अब अहिले मलाई सन्चो छैन खोकी लगाइरहेछ तर म आफ्नो ट्रिटमेन्ट आफै गर्न सक्छु होइन मलाई के गर्नुपर्छ भन्ने थाहा छ म पढ्दाखेरि बुझ्छु होइन मैले त्यो जुन यो मर्यादी महिनावारीको अभियानमा महिनावारी सुक्ने रजनुवृत्तिको एउटा किताब अङ्ग्रेजीबाट सर्जिकल रजनुवृत्ति भनेर बेलायतबाट निस्केको किताब हो त्यो किताब मैले अनुवाद गरेँ होइन त्यो अनुवाद गर्न एकदमै गाह्रो हुन्छ होला क्या अरू मान्छेहरूलाई अङ्ग्रेजीमा त जानेर भएन नि त मेडिकल टर्म पनि जान्नु पऱ्यो नि होइन अनि जुन किताब अहिले पढिरहनु भएको छ साथीहरूले त्यो सर्जिकल रजनुवृत्ति पढ्नेहरूले कस्तो राम्रोसँग अनुवाद गरेको विदेशीको कथा पनि हाम्रो जस्तै लाग्छ भनेर भन्नुहुन्छ किनकि त्यसको पछाडि चाहिँ मलाई यी सबै कुराहरूको पृष्ठभूमिले मलाई सजिलो बनायो भन्ने लाग्छ त्यही भएर म जति जति आफू उमेर पाएको हुँदै गएको छु त्यति त्यति मलाई चाहिँ गर्व महसुस हुँदै जान्छ यो जुन मर्यादित महिनावारी भन्ने अभियान चलिरहेको छ यो अभियान चलाउनुभन्दा अगाडि त्यस्तो कुनै घटना भएको थियो होइन म यो महिलाको यो महिनावारी सम्बन्धी हक र अधिकारको लागि लड्छु भन्ने कुनै त्यस्तो अवस्थाले सिर्जना गर्छ नि त कहिलेकाहीँ मान्छेलाई सही कुरा हो सही कुरा हो तपाईँलाई मेरो जीवनमा महिलाहरूलाई हेर्दा रहेछन् महिलाहरूको चाहिँ समान हैसियत रहन्छ भन्ने कुरा थाहा पाएको चाहिँ करिब 5.5 वर्षको उमेरमा मेरो आमा गर्भवती हुनुहुन्थ्यो यदि तिमीले छोरा पाएन भने तिमी नर्क जानुपर्छ भन्ने जुन वाक्य थियो नि त्यो वाक्यले चाहिँ मेरो आमा किन नर्क जा नर्क त्यतिखेर त नर्क भनेको त अर्कै सिकाइदिएको हुन्छ नि मान्छेले होइन समाजले कति डर लाग्छ होला कति काली लाग्छ होला आफ्नो आमा नर्क जाने भन्ने कुरा होइन अनि किन रहेछ त मेरो आमा नर्क जानुपर्ने भन्दा मलाई चाहिँ मेरो आमाले अहिलेसम्म छोरा पाउनु भएको छैन नि त 5 वटा छोरी भइसक्यो यो 6ौँ गर्भ हो यो गर्भमा पनि छोरा भएन भनेदेखि आमा चाहिँ नर्क जानुपर्ने रहेछ भन्नाको मतलब पछि गएर बुझ्दै जाँदा क्रिया गर्न पाउने श्राद्ध गर्न पाउने जति पनि हाम्रो चाहिँ छोराले गर्ने छोरीले गर्न पाउने भन्ने एउटा चाहिँ त्यो भाष्य तयार गरिएको छ नि अभ्यास तयार गरिएको छ नि त्यो कारणले रहेछ त्यसैले
त्यही एउटा पहिलो बिन्दु हो भने अर्को बिन्दु भनेको म करिब 7 वर्ष हुँदाखेरि आमा महिनावारी हुनुभएको देखेँ मैले अनि आमाको स्तुतिग्रामा रगत बगिरहेको थियो मलाई यति काट्दाखेरि मर्ने गरी दुखेको थियो खरानीले भाँडा मान्नुपर्ने गोबर फाल्नुपर्ने त्यतिखेर होइन पानी पर्दा कति चराउने त्यतिखेर हातले दिशा धोइन्थ्यो होइन जे त्यो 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 चाहिँ पीडाले अब मेरो आमा त यत्रो रगत आएस्तो झन् मर्ने होला भन्ने हिसाबले सोधेको पिर गरेको तर आमाले चाहिँ एकदमै कुनै भाव नै थिएन कि उहाँको अनुहारमा होइन यस्तोसित भन्नुभयो कि त्यो के पनि होइन अनि त्यसमा चाहिँ यो सबैलाई हुन्छ तँलाई पनि हुन्छ भगवान्को पापले गर्दा भएको यो होइन यो अशुद्ध रगत अपवित्र रगत भनिदिनु भयो त्यो चिज चाहिँ त्यो जुन 5.5 वर्षकोमा त्यसले चाहिँ क्वाइन गर्ने भन्छ नि त्यसले जोड्यो होइन अनि के देख्यो भने ए छोरी छोरी मान्छेहरूलाई चाहिँ घरमा समाजमा स्कुलमा जहाँ जहाँ जान् त्यतिखेर जाने भनेको म जाने भनेको म घर स्कुल मेलापाता जङ्गल यति नै हो जहाँ जान्थेँ महिला र पुरुष त केही न केही हुन्थे होइन जहाँ थोरै पुरुष भए पनि महिलालाई नै ठुलो स्वर गरेछ क्या होइन महिलालाई जिस्का छ हेप्याएछ गाली गरेछ अथवा महिलाको कुरा काटेछ सरी यो सबैको पछाडि चाहिँ महिनावारी नभए पुरुषहरू महिनावारी नभएका कारणले उनीहरू चाहिँ शुद्ध शक्तिशाली सुविधा सम्पन्न भए होइन अङ्ग्रेजीमा प्रिभिलेज भन्छौँ नि हामीले अनि त्यो महिनावारी हुने कारणले गर्दा यिनीहरू फोहोरी अशुद्ध पवित्र अमर्यादित र सुविधाविहीनहरू भए त्यसैले यिनीहरूलाई गाली गरिरहेको हुन्छ पिटिरहेको हुन्छ होइन अर्काले खाएको छोडेको जुठो पुरो दिए हुन्छ थोत्रा थाङ्नी दिए हुन्छ यिनीहरू काम गर्ने मान्छे हुन् काम गराइरहेको हुन्छ त्यो जुन कुरा चाहिँ मैले त्यो देखेँ त्यो कुरा चाहिँ मैले त्यसलाई तुलना गर्दै गएँ भने चाहिँ महिलाहरूमाथि भएको हेपाई त यही महिनावारी विभेदले गर्दा रहेछ भन्ने भइरहेको बेलामा मेरो दिदीहरूलाई महिनावारी हुँदाखेरि 21 दिन 14 दिन अर्काको घरमा लगेर धनसारमा राखियो छौपडी प्रथा के अरे चितवनमा हो हामी पन्छी नै भन्थ्यौँ पन्छी नै भन्थ्यौँ तर यसको अन्तर्निहित सिद्धान्त एउटै नाम मात्रै फरक हो स्वरूप एउटै हो अनि त्यो भइसकेपछि अनि मलाई यो त अन्याय भयो अपमान भयो म यस्तो सबै चिज गर्नै सक्दिनँ यसरी बाँच्नै सक्दिनँ भनेर म 9 वर्षको उमेरमा आत्महत्या गर्न भनेर हिँडेँ तर त्यतिखेरको बन्द समाजमा मैले धेरै कुरा जानेको नै थिइनँ जुन कुरा जानेको थिएँ त्योबाट सम्भव भएन अनि पछि 14 वर्षको उमेरमा मलाई पहिलोपटक महिनावारी भयो म घर छोडेर भागेँ 5 दिनसम्म मलाई मेरो दिदीहरू जस्तै गरेर लुक्नु थिएन अनि तर मेरो मनमा छुटपट्टि उकुस मुकुस छोरी भएर बाँच्न मन नलाग्ने मैले किन राम्रो तरिकाले मर्न सकिनँ राम्रो तरिका के हुनसक्थ्यो कसरी मर्न सक्थेँ भन्ने खालको अन्तर सङ्घर्ष मेरो जुन भित्रको शान्ति त्यो सबै भत्ताभङ्ग भइराखेको थियो म एकदमै द्वन्द्वमा एकदम अपहेलित एकदमै अमानवीय हिसाबले बाँचिरहेको थिएँ अनि संजोगले नर्सिङ क्याम्पस पढ्न गइयो त्यहाँ गइसकेपछि महिनावारी भनेको के हो भन्ने थाहा पाएँ त शुद्ध रगत रहेछ यही महिनावारीको रगतले यो संसार अगाडि बढेको रहेछ होइन जति पनि पुरुषहरू छन् राष्ट्रपति प्रधानमन्त्री मेरो बाउ मेरो टिचर जति पनि छन् मैले देखेका मेरो वरिपरि भएका ती सबै यही रगतले जन्मिएको रहेछन् भन्ने थाहा भइसकेपछि मैले खोजेको चाहिँ मर्यादा मैले खोजेको समान हैसियत चाहिँ यहाँबाट सुरु हुनुपर्छ संजोगले पाए पनि महिनावारी भने एउटा थप गुण पाएका कारणले गर्दा यो संसार अगाडि बढाउन पाइएको रहेछ म त यो त शक्तिको कुरा रहेछ गर्वको कुरा रहेछ तर यसलाई मान्छेहरूले चाहिँ उल्टो गरी बुझाएछन् बुझेछन् भन्ने भइसकेपछि काम गर्न थालेको यो अझै सुदूरपश्चिम जिल्लातिर जाने हो भने यो एउटा प्रकृतिले दिएको उपहार नै हो महिनावारी तर यसलाई कसरी हेर्ने छ भने हजुरले भनेको जस्तै पापको रूपमा हेर्ने छपडी प्रथा अझै पनि निर्मूल हुन सकेको छैन यसलाई के भन्न चाहनुहुन्छ यस्तोमा तपाईँले भनिरहेको शब्द आजभोलि मलाई भन्नु मन लाग्दैन किनभने मैले अघि पनि भने यसको स्वरूप फरक छ म झन्डै 65 जिल्ला घुमेको छु सबै जात धर्म भाषामा पुगेको छु
मलाई काठमाडौँको कुरा गर्न मन लाग्छ. काठमाडौँमा मैले यस्तो छोरीहरूसँग कुरा गरेको छु कि पहिलो पटक महिनावारी हुँदा म 15 दिन पान्तला घरको तल त्यो त्यो छिडीको त्यो भर्याङको कोठामा 15 दिन सुतेको छु भन्ने छोरी मैले भेटेको छु. एकदमै ठुलो अफिसमा काम गर्ने एकदमै राम्रो मान्छेहरू महँगो महँगो गाडी चढेर हिँड्ने दिदीबहिनीहरूले मेरो घरमा भर्याङमा हिँड्दाखेरि मेरो लेहेङ्गा मेरो सुरुवाल यसरी च्यापक्क बनाएर हिँड्नुपर्छ, मेरो भर्याङको रेलिङ छुइन्छ अनि भनेर गाली गर्छन् मलाई. मलाई बाथरुम प्रयोग गर्न दिँदैन, मैले प्रयोग गरिरहेको बाथरुम प्रयोग गर्न दिँदैनन्, मलाई तलको बाथरुम पठाउँछन्, बाहिरको बाथरुम पठाउँछन् के अरे. अनि त्यसपछि मैले भर्याङको रेलिङ छोएँ भनेर सुनपानी छर्किन्छन्. म महिनावारी भएको बेलामा दाइ बा भाइसँग जम्का भेट हुन्छ भनेर मैले चिच्चाएर जानुपर्छ, म बाथरुम गएछु है भनेर जानुपर्छ. अनि त्यसपछि मैले चाहिँ त्यहाँ अड्कलेर राखिदिएको बाल्टी र जगको पानी प्रयोग गरेर मात्रै आउनुपर्छ, त्यहाँ केही छुन गर्न पाउँदिन भन्ने समाज काठमाडौँमा छ. त्यो हो महिनावारी विभेद. तपाईँ गोठमा बस्नुहोस्, छुट्टै घरमा बस्नुहोस्, फ्ल्याटमा बस्नुहोस्, एउटा कोठामा बस्नुहोस्, एउटा कुनामा बस्नुहोस्, एउटा कोठा भाडामा लिएर बस्नु भएको छ भने तपाईँ एउटा कुनामा बस्नुहुन्छ, तपाईँ छुट्टिनुहुन्छ भने महिनाको 25 दिन र 5 दिन तपाईँ छुट्टिनुहुन्छ, चाहे एउटा कुराले छुट्टिनुहोस्, चाहे 25 वटा चाहे 100 वटा कुराले छुट्टिनुहोस्, तपाईँ छुट्टिनु भयो. छुट्टिनु भयो भने तपाईँले महिनावारी विभेदको अभ्यास गर्नुभयो. त्यो महिनावारी विभेदको अभ्यास भनेको लैङ्गिक हिंसा हो, मानव अधिकारको हनन हो. अनि तपाईँलाई चाहिँ यो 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 सबै जात धर्म भाषा सबै ठाउँमा छ, कतै धेरै छ कतै थोरै छ, कतै देखिन्छ कतै देखिँदैन. धेरै मान्छेहरूले साथीहरूले भन्ने गर्छन् जनजातिहरूमा छैन भन्नुहुन्छ, त्यो पनि कुनै जनजाति विशेषमा कुनै घरमा रहन्छ भने राम्रो भयो. हामीले 25 दिन र 5 दिन एउटै गराउनुहोस् भनेर भनेको, तर त्यहाँ हामी पूजा गर्दैनौँ के अरे, दसैँ तिहारको टिका लगाइँदैन, बिहान बेलुकाको पूजा त्यो धुप बाल्दैन, तरकारी बारीमा गएर तरकारी टिपेर ल्याउँदिन, त्यो धोएका कटुटालाहरू चाहिँ माथि सुकाउँदिन, लुकाएर सुकाउँछु. हाम्रा घरमा को महिनावारी भएको छ थाहा हुँदैन, कुराकानी हुँदैन, चुपचाप छ सबैजना भन्नु नै महिनावारी विभेद हो. साइलेन्स मौनता, तपाईँ चुपचाप बस्नुहुन्छ भने त्यो चुपचाप बस्नु पनि महिनावारी विभेदको एउटा स्वरूप हो होइन. यो चाहिँ हामीले म जहिले पनि उदाहरण दिने गर्छु, दारी जुङ्गा आउँदाखेरि कति धेरै कुरा हुन्छ, यसको जुङ्गाको रेखी बस्यो, ए ठुलो मान्छे भयो, यसको स्वर चेन्ज भयो, कुन चाहिँ रेजरले काट्ने, आफ्टर सेप लाउने कि नलाउने, दिनदिनै सेप गर्ने कि नगर्ने, हामी कति धेरै कुरा गर्छौँ, खुल्लै आम कुरा गर्छौँ, सोफामा बसेर कुरा गर्छौँ, हजुरबा हजुरआमाले कुरा गर्नुहुन्छ, स्कुलमा साथीहरूले टिचरहरूले कुरा गर्नुहुन्छ, ओ यसको धेरै जुङ्गाको रेखी आएछ, हाम्रो बारेमा कसले कुरा गर्छ, हाम्रो कुरा गर्दैनन्. कुरा गरिसकेपछि हामीलाई चाहिँ हेपेर कुरा गरिन्छ, हामीलाई अशुद्ध भनेर कुरा गरिन्छ, हाम्रै रगतले ती हाम्रा कुरा काट्नेहरू जन्मिराखेको छन्, संसार चलिराखेको छ होइन. स्कुलको भित्तोभित्तोमा लेख्नुपर्ने होइन, घरको भित्तोभित्तोमा लेख्नुपर्ने, हरेक कुना कानामा कानीमा चाहिँ के अरे हाम्रा महिनावारी कसरी हुन्छ भनेर लेखेर टाँस्नुपर्ने, शुद्ध रगत हो भने टाँस्नुपर्ने, अनि हामीलाई नै हेला होचो गरिन्छ होइन. भनेपछि त्यो जुन वार्ता नगर्ने, कुराकानी नगर्ने, मौनता कुरा मौनतामा बस्ने त्यो कुरा पनि एक प्रकारको चाहिँ महिनावारी विभेद हो होइन. अब हामीले अब तपाईँले किन घटेन भन्नुभएको थियो, घटिराखेको छ, यसमा वार्ता भइराखेको छ, तर जुन हिसाबले हुनपर्ने थियो त्यो हिसाबले भएको छैन. तपाईँ मलाई तपाईँ आफै देखाइदिनुहोस् न, तपाईँले यो टेलिभिजन स्थापना भएको कति वर्ष भयो, तिन वर्ष कति भयो, कतिवटा मर्यादी महिनावारीको कार्यक्रम चलाउनु भयो होइन. साहित्य लेख्ने मान्छेहरूले कतिवटा किताब लेखेका छन् मर्यादी महिनावारी सम्बन्धी, अनि ती महिनावारी सम्बन्धी किताबहरू चाहिँ कति प्रचार प्रसार गरिन्छन्, कति पढिन्छन्, हाम्रो दुनियाँमा हाम्रो समाजमा प्रबुद्ध भनेका व्यक्तिहरूले चाहिँ त्यस्ता किताबहरू कति पढ्छन् कति पढाउँछन् होइन, आफूले कति पढ्छन् कति पढाउँछन् कति सामाजिक सञ्जालमा लेख्छन्, अनि हाम्रा पाठ्य पुस्तकहरूले पाठ्यक्रमहरूले कति पढाउँछन्, हाम्रो सरकारले जुन हिसाबले काम गर्नुपर्ने थियो, घनीभूत रूपमा काम गर्नुपर्ने थियो, स्वास्थ्य शिक्षा खानेपानी सरसफाइ के अरे मानव अधिकार महिला आयोग मानव अधिकार आयोग उहाँहरूले कति काम गर्नुपर्ने थियो, गर्नुभएको छ कसैले, गर्नुभएको छैन. राजनीतिक पार्टीले काम गर्नुपर्थ्यो,
राजनीतिक व्यक्तित्वहरूले नेताहरूले काम गर्नुपर्थ्यो, यसलाई त प्राथमिकतामा लैजानु पर्थ्यो. महिनावारी विभेदका कारणले शक्ति निर्माण हुन्छ. छोरीहरू म शक्तिविहीन हुँ भन्ने, छोराहरू म शक्तिशाली हुँ भनेर घरबाट शक्ति शक्तिशाली र शक्तिविहीनको अवस्था, त्यो असमान असन्तुलन शक्ति व्यवस्था त्यहाँ सुरु भएको छ होइन. त्यसलाई जबसम्म नर्मल नबनाएर बराबर नहुँदासम्म त हाम्रो समाजमा भएको यौन दुर्व्यवहार, बलात्कार, दाइजो, बाल विवाह त घट्दैन नि त. छोरीहरूको आत्मविश्वास, छोरीहरूको आत्मबल, आत्मसम्मान, जुन निर्णय गर्ने प्रक्रिया, त्यो नै उनीहरूको घरमै कचाकुचुक भएको छ. अनि त्यो कुरालाई व्यवस्थापन नगरिकन त्यो शक्ति निर्माण गर्ने जुन तत्त्व हो त्यसलाई नै भत्काएर पुनर्निर्माण नगरिकन अनि हामीले महिला अधिकार, मानव अधिकार कसरी स्थापना गर्न सक्छौँ? हामी सामान्यभन्दा सामान्य कुरा, भान्सामा महिनावारी भएका कारणले गर्दा हामी भान्सामा बस्न पाउँदैनौँ, भान्साको भान्सामा सहभागिता हुन पाउँदैनौँ. सबैभन्दा प्राथमिक तहको राजनीतिक सहभागिता भनेको भान्सा हो, चाहे डाइनिङ टेबल भन्नुहोस् चाहे भान्सा भन्नुहोस्. त्यहाँ नै हामी छोरीहरूको चाहिँ सहभागिता छैन भने हामीले 33% सहभागिता त्यहाँ लेखिदिएर मात्रै हुन्छ? हुँदैन. हाम्रो सहभागिता, हाम्रो चाहिँ भान्सादेखि घरदेखि चाहिँ तपाईँको स्कुल व्यवस्थापन समिति हुँदै हुँदै गएर अभ्यास गर्दै गर्दै जाँदाखेरि हामी पार्लियामेन्टमा पुग्न सक्ने हो. भनेपछि यो मलाई त के लाग्छ भने लैङ्गिक समानता, जेन्डर इक्वालिटीको कुरा गर्छौँ नि हामी, समावेशीको कुरा गर्छौँ नि, यो हाम्रो मात्रै होइन संसारमै भएको लैङ्गिक समानता र सामाजिक समावेशिताको जुन नीति छ त्यो नीतिले नै महिनावारी भएका व्यक्तिहरूको समावेशीको कुरा बोल्दैन. भनेपछि त पाठेघर लिएर जन्मिएका मान्छेहरू कति छन् भन्नुहोस् त? आधीभन्दा बढी जनसङ्ख्या पाठेघर लिएर जन्मेका होइनन्, पारलिङ्गी पुरुषहरूको पाठेघर छैन, उहाँहरू महिनावारी हुनुहुन्न, कुइरहरू महिनावारी हुनुहुन्न, किशोरीहरू हुँदैनन्, महिलाहरू हुँदैनन्. ती पाठेघर लिएर जन्मिएका व्यक्तिहरूको समावेशिता खै, सहभागिता खै, उहाँहरूको राजनीतिक अधिकार खै, प्राविधिक अधिकार खै, वातावरणीय, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार खै? भनेपछि तपाईँले, मैले चाहिँ के भन्छु, म के कुरामा विश्वास गर्छु भने हामीले यो लैङ्गिक समानताको कुरा गर्दाखेरि महिला पुरुष अनि आजभोलि आएर यौनिक अल्पसङ्ख्यक भन्ने हिसाबले हामीले जुन छुट्याउँछौँ नि, त्यो छुट्याउने त्यो छुट्याउने जुन जतिखेर त्यो छुट्याउने विचार आयो, खण्डीकृत डेटा तथ्याङ्क निकाल्ने भन्ने कुराहरू हामीले अभ्यासमा ल्यायौँ, त्यतिखेर नै हामीले त्रुटि गऱ्यौँ भन्ने लाग्छ. त्यतिखेर हामीले कसरी हाम्रो त्यो खण्डीकृत तथ्याङ्क कसरी निकाल्नु पर्थ्यो भने पाठेघर भएकाहरू र पाठेघर नभएकाहरू, अथवा मिन्सुरेटस नन मिन्सुरेटस, महिनावारी हुनेहरू महिनावारी नहुनेहरू भनिदिएको भएदेखि हामी महिनावारी हुनेहरू भन्ने बित्तिकै हामी पारलिङ्गी पुरुष होइन, हामी चाहिँ किशोरी, कुइर, अपाङ्गता भएका, जनजाति, दुर्गममा बसोबास गर्ने सबै खालका मान्छेहरूको चाहिँ त्यो अहिले हामी समावेशी हुँदा कति झगडा गर्नु परेको छ होइन, त्यो त फास्ट फरवर्ड भएर आउँथ्यो नि होइन. तपाईँको सोच्ने दृष्टिकोणै फरक हुन्थ्यो. पेन्डेमिकको बेलामा, कोभिड पेन्डेमिकको बेलामा बिरामी आउनुभयो, क्वारेन्टाइनमा बस्नु भएको छ, उहाँको चाहिँ त्यो क्वारेन्टाइनमा बसेको बिरामीको चाहिँ पाठेघर भएको हो कि नभएको हो, महिनावारी हुने हो कि नहुने हो भन्ने तथ्याङ्कबाट हेरेको भएदेखि उहाँ कुन स्टेजमा हुनुहुन्छ, उहाँ कुन स्टेजमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुनै औषधि खानु भएको छ कि होइन, के अरे उहाँलाई चाहिँ के कुरा ध्यान दिनुपर्ने हो, त्यो औषधि गर्ने तरिका, त्यो बिरामीलाई के अरे त्यो भन्छ नि इभ्यालुएसन, मूल्याङ्कन गर्ने तरिका नै फरक पर्थ्यो. हामीसँग समयको पाबन्दी पनि रह्यो, धेरै कुरा गर्न मन थियो तर समयले साथ दिएन. आजको यो समयको लागि यहाँलाई धेरैभन्दा धेरै धन्यवाद. एकदमै धन्यवाद तपाईँलाई पनि, तपाईँको टेलिभिजनमा आएर बिरामी नै भए पनि गफ गर्ने मौका पाइयो, यसको लागि तपाईँको टिम सबैलाई चाहिँ धेरै धेरै धन्यवाद.
उहाँ हुनुहुन्थ्यो हामीसँग नेपाली महिला साहित्यकार तथा सामाजिक अभियन्ता राधा पौडेल. हामीलाई मर्यादित महिनावारीको विषयमा र अहिले नेपालमा भइरहेका महिनावारीमा जुन विभेद छ त्यसको विषयमा कुराकानी गरिरहनु भएको थियो. हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ. नमस्कार.